हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। हामी चाहिँ भ्याटको क्वेसन्सहरू गर्दै थियौँ है। र अब यो क्वेसन आज हामीले गर्छौँ। यो चाहिँ एकदम सबै मिसिएको टाइपको क्वेसन छ। यो गर्यो भने सायद सबै क्लियर नै हुन्छ। सो मैले यो क्वेसन लिएको छु। एन इम्पोर्टर इम्पोर्टेड अ माइक्रो ओभन एट अ कस्ट अफ ₹30,000 फ्रम चाइना. The micro oven passes through wholesaler and retailer before reaching to the final consumer. पहिला इम्पोर्टरले के गर्यो? इम्पोर्ट गर्यो अनि इम्पोर्टरले कसलाई बेच्यो? होलसेलरलाई बेच्यो। होलसेलरले रिटेलरलाई बेच्यो र रिटेलरले कसलाई बेच्यो? फाइनल कन्ज्युमरलाई बेच्यो। यो नै हाम्रो के हुन्छ? डिस्ट्रिब्युसन च्यानल हुन्छ है। अनि इम्पोर्टरले पेड ₹1500 फर ट्रान्सपोर्टेसन एन्ड चार्ज 5% प्रफिट अन कस्ट प्राइस। सीपीमा प्रफिट कति? 5% के गर्यो? चार्ज गर्यो। र यसको टोटल कस्ट हुन्छ कति? 30,000 प्लस 1500। टोटल कस्टमा यसले कति प्रफिट चार्ज गर्ने भयो? 5% प्रफिट चार्ज गर्ने भयो है। अनि होलसेलर र रिटेलरले एडभर्टाइजमेन्ट कस्टलाई इन्क्लुड गरे, जसको कस्ट कति छ? 2000 एन्ड 2500 रेस्पेक्टिभली। भनेपछि होलसेलरले कति गर्यो? 2000 है, रिटेलरले कति गर्यो? 2500 कस्ट चाहिँ इन्क्लुड गर्यो। र एन्ड दे चार्ज प्रफिट अफ 10% अन सेलिङ प्राइस। पहिला इम्पोर्टरले कतिमा गरेको थियो? केमा गरेको थियो? सीपीमा गरेको थियो। अब रिटेलर अथवा होलसेलरले के गर्यो? प्रफिट त चार्ज गर्यो, तर एसपीमा चाहिँ के गर्यो? चार्ज गर्यो 10% प्रफिट है। र एडिसनल कस्ट पनि छ त्यहाँ 2000 फर होलसेलर एन्ड 2500 फर रिटेलर। अब हामीले के गर्छौँ? भ्याटको कम्प्युटेसन गर्छौँ अथवा हामीले डिटरमाइन गर्छौँ कति भ्याट चाहिँ पे गर्नु पर्यो गभर्मेन्टलाई होइन, अथवा फाइनल कन्ज्युमरलाई चाहिँ कस्ट कति पर्न गयो, अथवा भ्याट कलेक्टेड बाई द गभर्मेन्ट एट डिफ्रेन्ट स्टेजेस अफ सेल्स। जे सोधे पनि सबै कुराहरू फर्मेटमै हुन्छ निकालेपछि सबै आन्सर है। अब हाम्रो डिस्ट्रिब्युसन च्यानल त भइ नै गयो। पहिला इम्पोर्टरले के गरे हो? इम्पोर्ट गरे हो। इम्पोर्टरले के गर्यो? इम्पोर्ट गर्यो सुरुमा, त्यो त लेख्नै पर्यो। र इम्पोर्टरले कसलाई? होलसेलरलाई बेचिया हो। होलसेलरले रिटेलरलाई बेचिया हो। रिटेलरले कसलाई हो? कन्ज्युमरलाई बेचिया हो है। होलसेलरले ₹2000 कस्ट अनि रिटेलरले 2500। इम्पोर्टरले होलसेलरलाई बेच्दा 1500 एडिसनल कस्ट पनि लागेको छ है। यसले चाहिँ 5% प्रफिट अन सीपी राखेको छ इम्पोर्टरले होलसेलरलाई बेच्दा है। र होलसेलर र रिटेलरले के गरेको छन्? 10% प्रफिट अन एसपी। दुवैले फाइनल कन्ज्युमरमा पुग्ने बेलासम्म होलसेलर र रिटेलरले के गरेका छन्? यो त एडिसनल कस्ट भइ नै हाल्यो है। अब प्लस फेरि प्रफिट पनि छ 10% अन एसपी। हामीले यही नै हो निकाल्ने है। हामी त्यही निकाल्दैछौँ। अब डिस्ट्रिब्युसन च्यानल पहिला सुरुमा हामी बनाऊ। पहिला माइक्रो ओभन कसले इम्पोर्ट गरेको? माइक्रो ओभन है। यो क्वेसन्स पनि यही छ। माइक्रो ओभन इम्पोर्टेड बाई इम्पोर्टर। इम्पोर्टेड बाई इम्पोर्टर यो भनेको पहिलो भयो। अब फेरि कसले? इम्पोर्टरले के गर्छ? होलसेलरलाई बेच्छ है। इम्पोर्टरले कसलाई बेच्छ? होलसेलरलाई बेच्छ। इम्पोर्टेड र माइक्रो ओभन यही छ सबै। द माइक्रो ओभन पासेस थ्रु होलसेलर एन्ड रिटेलर बिफोर रिचिङ टु द फाइनल कन्ज्युमर भनिसकेको छ। भनेपछि पहिला इम्पोर्ट गर्नु पर्यो, अनि होलसेलरलाई पुर्याउनु पर्यो, होलसेलरदेखि रिटेलरलाई पुर्याउनु पर्यो, र रिटेलरदेखि कसलाई पुर्याउनु पर्यो? फाइनल कन्ज्युमरलाई पुर्याउनु पर्यो होइन त। भनेपछि अब इम्पोर्टर टु होलसेलर। सुरुमा हामीले डिस्ट्रिब्युसन च्यानल लेख्दा पनि हुन्छ। यसले चाहिँ अलि सजिलो हुन्छ कि होइन। डिस्ट्रिब्युसन च्यानल अब थाहा पाइसकेपछि स्टेप्स हो नि त यो। होलसेलरबाट रिटेलरमा टु रिटेलर, र रिटेलरबाट कसमा? फाइनल कन्ज्युमरमा अथवा टु कन्ज्युमर मात्रै लेख्छौँ हामी, जे लेख्दा पनि हुन्छ।
अब सिपी विथआउट भ्याट, अब भ्याट नगरिकन सिपी कति छ, यसले किनेको कति, इम्पोर्टरले इम्पोर्टेड कति, माइक्रो ओभन एट अ कस्ट अफ ₹30,000 फ्रम चाइना। अब हामीले अघिको क्वेसनमा चाहिँ नो भ्याट होइन, भ्याट चाहिँ थिएन, द भ्याट वाज 0, भ्याट वाज नील भनेको थियौँ, तर यहाँ केही पनि भनेको छैन। भनेपछि हामीलाई के थाहा छ, जहिले पनि ओरिजिनल प्राइसमा भ्याट लाग्ने हो। त्यसकारण हामीले अब फर्स्ट स्टेपमा के गर्दैछौँ, भ्याट पनि राख्दैछौँ। 30,000 हो। सुरुमा चाहिँ भ्यालु एडेड छैन, इम्पोर्ट गर्दा त केही पनि छैन। जब इम्पोर्टरले होलसेलरलाई बेच्छ तब मात्रै के थियो, एडिसनल कस्ट थियो है। र कति भयो, 30,000 प्लस 0, 30,000 नै भयो। यसको 13% हो, जुन कति हुन्छ 3,900। र पहिलो स्टेपमा एसपी विथ भ्याट, अब यसले त पहिला त आफैले इम्पोर्ट गर्ने हो नि त, त्यही भएर यहाँ हामीले 0 लेख्छौँ। र यहाँ भ्याट कति भयो गभर्मेन्टलाई, 3,900। यो भयो फर्स्ट स्टेप हो। अब इम्पोर्टरले, अब हामीलाई के थाहा छ एउटा कुरा, एसपी एक्सक्लुडिङ भ्याट भन्नु अथवा एसपी विथआउट भ्याट भन्नु त एउटै हो। त्यो नै हामीले तल तान्छौँ, भनेपछि 30,000 नै तान्ने भयो, किनभने यहाँ भ्यालु एडेड त केही पनि छैन। 30,000 नै आयो आयो आयो। अब क्वेसनले के भनेको थियो, इम्पोर्टर है, इम्पोर्टर पेड ₹1,500 फर ट्रान्सपोर्टेसन। 1,500 एडिसनल कस्ट प्लस प्रफिट भनेको भ्यालु एडेड हो, 1,500 है। अनि एन चार्ज 5% प्रफिट अन कस्ट। यो हामीले तल वर्किङ नोटमा गरेर ल्याएर यहाँ राखे पनि हुन्छ, क्लिन देखिन्छ, तर हामीले यहीँ गरौँ भने पनि भयो। र म अहिले चाहिँ ल यहीँ गर्दैछु है। 5% अफ सिपी हो, यही होइन क्वेसनले भनेको। इम्पोर्टरलाई ₹1,500 ट्रान्सपोर्टेसन कस्ट लाग्यो रे, अनि प्रफिट चाहिँ सिपीमा 5% खायो रे, यही नै त हो भने ठिक छ नि। अब हामीले 1,500 भयो प्लस टोटल कस्ट को 5% हो के, त्यही भएर यहाँ कस्ट 30,000 को 5% मात्रै लिएर भएन। 30,000 प्लस 1,500 भनेको 31,500 को 5% लिनु पर्यो। टोटल कस्टमा चाहिँ यसले 5% प्रफिट खाने हो, किनभने यसलाई पर्न कति गयो त, ट्रान्सपोर्टेसन त 1,500 पर्यो। टोटल पर्ने भनेको त 31,500 हो, त्यसमा चाहिँ 5% खाने हो, भनेपछि कति हुने भयो, 1,575 हुने भयो, जुन 3,075 हुन्छ। अब यो 3,075 भयो है। 31,500 को 5% प्रफिट हो, अनि प्रफिट प्लस एडिसनल कस्ट भनेको नै टोटल भ्यालु एडेड हो होइन, अथवा भ्यालु एडेड हो। भनेपछि 1,500 प्लस 1,575 भनेको 3,075। अब त जानिहाल्यो, यो जोड्ने 33,075, यसको 13% कति हुन्छ, 4,299.75। यो जोड्दा कति हुन्छ, यो दुवै जोड्ने, एसपी विथआउट भ्याट प्लस भ्याट भनेको एसपी विथ भ्याट, सो 3,734.75। अब हामीले है यो भ्यालु एडेडको 13% निकालौँ, अथवा 4,299.75 माइनस 3,900 गरौँ, जे गरौँ। हामीले पहिला ओरिजिनल प्राइसको त कस्ट भ्याट त तिरिसक्यौँ, अब तिर्ने भनेको त भ्यालु एडेडको मात्रै हो, त्यही भएर हामीले यहाँ माइनस गरेको, अथवा भ्यालु एडेडकै 13% निकाल्दा पनि भयो। त्यो भनेको 399.75 आउँछ। अब केही ढिला नगरी हामी होलसेलर टु रिटेलरमा आउँ। एसपी एक्सक्लुडिङ भ्याट लिने हो, थाहा छ, 33,075। र अघि हामीले के भने हो, होलसेलरले चाहिँ 2,000 रुपियाँ होइन कस्ट इन्कर गरे हो नि, 2,000 ओके, प्लस 10% अन एसपी हो है, अफ एसपी। अब चाहिँ सिपी होइन, अब एसपी हो। अब हामीले कसरी निकाल्ने, एसपी त हामीलाई थाहा नै छैन, तर एउटा हामीलाई फर्मुला थाहा छ नि, एसपी इज इक्वल्स टु सिपी प्लस प्रफिट हो। एसपीमा यसले खाएको हो कति, 10% प्रफिट, भनेपछि एसपी
100% मान्यौं भने हामीलाई सीपी कति हो 33075 प्लस 2000 टोटल कस्ट राख्ने हो यहाँ है प्लस प्रफिट कति 10% भयो 90% भनेको कति हो 3575 हो भनेपछि 10% भनेको कति भयो 35075 डिवाइड व्हाट 90 इन्टु 10%। अथवा हामीलाई कहिले पनि प्रफिट एसपी मा दियो र हामीले प्रफिट क्याल्कुलेट गर्नु पर्यो भने है हामीले के पनि गर्न सक्छौं यो भनेको त टोटल कस्ट हो टोटल कस्ट फर्मुला डिराइभ यसरी हुन्छ यसको फर्मुला चाहिँ यो हो के टोटल कस्ट डिवाइडेड बाइ 100 हो मानेको 100 है माइनस रेट हो नि रेट त कति पर्सेन्ट दिएको हो 10% अनि एसपी दिएको हो 10% जुन 100 माइनस 10 गर्दा नि यो 90 आएको हैन हो इन्टु रेट यो हामीले बुक्सहरु हेर्यौं भने यो प्रफिट अनि एसपी दिएको बेलामा प्रफिट कसरी निकाल्ने भन्दा यो फर्मुला दिएको हुन्छ टोटल कस्ट डिवाइडेड बाइ 100 माइनस रेट इन्टु रेट भनेर है तर यो डिराइभ भएको कसरी भन्दा माथिबाटै एसपी ले 100% हो सीपी भनेको 33075 टोटल लिनु पर्यो 2000 पनि त कस्ट इन्क्युर भएको छ त्यही भएर 2000 अनि प्लस प्रफिट एसपी इक्वल्स टु सीपी प्लस प्रफिट हामी सबैलाई थाहा छ त्यहाँबाट 90% भयो 100 माइनस 10 90 भयो 35075 युनिटरी मेथड 1% भनेको कति 35075 डिवाइड 90 10% भनेको इन्टु 10 भनेपछि यो 35075 भनेको टोटल कस्ट 90 भनेको 100 माइनस रेट भनेको कति हो 10% दिएको छ हामीलाई अनि इन्टु रेट भनेको 10% गरे हौ हामीले यहाँ जसरी गरेछौं त्यसरी नै फर्मुला डिराइभ भएको है आउँछ र यो 10% टोटल कति हुन्छ 3897.22 हुन्छ जुन हामी यहाँ गएर लेख्छौं 2000 प्लस 3897.22 भनेको कति भयो 5897.22 अब यो जोडौं दुबै 38,972.22 यसको भ्याट 13% 5066.39 अब यो प्लस यो गरौं कति हुन्छ 44038.61 र अब हामीले भ्याट हो भ्याट निकाल्नु पर्यो भ्याट पेएबल टु गभर्नमेन्ट कति हो यो स्टेपमा यो माइनस यो गर्नुस् अथवा भ्यालु एडेडको 13% गर्नुस् which equals to 766.64 है अब लास्ट स्टेप रिटेलर टु कन्ज्युमर फेरि एसपी विथआउट भ्याट तान्नु पर्यो 38,972.22 ताने मैले यसमा चाहिँ 2500 रुपैयाँ कस्ट लागेको छ फेरि 10% अनि के हो एसपी हो है अफ एसपी अब फेरि त्यही गर्छौं हामीले यहाँ वर्किङ नोट एसपी भनेको के हो सीपी प्लस प्रफिट एसपी के हो 100% सीपी के हो 38,972.22 प्लस 2500 प्लस 10% हो सेम 90% यो टोटल कति हुन्छ यो टोटल 41,472.22 हुन्छ अब 10% आएन 10% गर्दा कति हुन्छ 4608.02 हुन्छ है र यहाँ गएर 2500 प्लस 4608.02 यसको टोटल लेखौं यहाँ कति हुन्छ 7108.02 अब जोडौं अब जोड्ने मात्रै काम हो हाम्रो 46080.24 यसमा 13% भ्याट जोड्नुस् 5990.43 है
अब एसपी विथ भ्याट भनेको यो प्लस यो गर्ने र यसमा यहाँ कति हुन्छ यो माइनस यो अथवा यसको 13% कति हुन्छ 924.04 है 04 भ्याट पेबल टु गभर्मेन्ट र एसपी विथ भ्याट भनेको त यो प्लस यो जोड्दा कति हुन्छ 52,70.67 हुन्छ है 52,070.67 924.04 र यो हाम्रो टोटल भ्याट कति आछ 5,990.43 र यो जोड्दा पनि के आउँछ त्यही नै आउँछ 5,990.43 यो नै के हो भ्याट पेएबल टु गभर्मेन्ट हो अथवा सक्सेसिभ लेभल्समा भन्यो भने चाहिँ यो इम्पोर्टर टु होलसेलरमा यति तिर्छ सुरुमा इम्पोर्ट गर्दा चाहिँ यति तिर्छ होलसेलर टु रिटेलरमा 766.64 र रिटेलर टु कन्ज्युमरमा 924.04 तिर्छ भन्ने र